Hello everyone, this is the first video of Hypertext Markup Language. र Hypertext Markup Language ले हाम्रो वेबसाइटको चाहिँ वेब पेज स्ट्रक्चर बनाउने काम गर्छ है। र लेमेन टर्ममा बुझ्दाखेरि चाहिँ हाम्रो घरको स्ट्रक्चर कति तला बनाउने, कति कोठा बनाउने हैन, त्यो त स्ट्रक्चर पार्टमा पर्छ नि त। त्यस्तै हाम्रो वेबसाइटको चाहिँ स्ट्रक्चर पार्ट बनाउनु पर्यो अथवा तपाईले कस्तो खालको लेआउट बनाउने, कस्तो खालको स्ट्रक्चरमा बनाउने हाम्रो वेबसाइट भन्ने कुरा चाहिँ हाम्रो हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजले दिन्छ है त। र यो भिडियोमा चाहिँ हामी हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजको चाहिँ बेसिक सिन्ट्याक्स पढ्छौँ, त्यसपछि हामी इलिमेन्टको बारे पढ्छौँ, एट्रिब्युटको बारे पढ्छौँ, त्यसपछि हेडिङको बारे बुझ्छौँ, फर्मेटिङ कसरी गर्ने भन्ने कुरा बुझ्छौँ, प्याराग्राफ चाहिँ कति टाइपको हुँदो रहेछ हैन, र प्याराग्राफलाई चाहिँ कसरी चाहिँ लेख्न सकिन्छ भन्ने कुरा बुझ्छौँ, र मार्क्यु ट्यागको बारे बुझ्छौँ है त। र स्टार्टिङ गरौँ सबैभन्दा फर्स्टमा चाहिँ HTML को बेसिक सिन्ट्याक्स। र HTML को बेसिक सिन्ट्याक्स चाहिँ हामी भिजुअल स्टुडियो कोडमा पनि गरेर हेर्छौँ, र यहाँ हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको सबैभन्दा फर्स्टमा डक टाइप HTML लेखेको छ, त्यसपछि HTML लेखेको छ, त्यसपछि हेडिङ लेखेको छ, हेडिङभित्र मेटाका कुराहरू लेखिरहेछ, अनि त्यसपछि बडी छ, र बडीमा चाहिँ तल इन्ड छ है त। र यही सेम कुरालाई चाहिँ हामी के गरौँ भनेदेखि भिजुअल स्टुडियो कोडमा पनि गरेर हेरौँ है त। र हेर्छौँ भनेदेखि चाहिँ तपाईँको यहाँ HTML को डे 1 छ, र यो डे 1 भित्र चाहिँ हामी एउटा फोल्डर बनाऊ र फाइल बनाऊ, र त्यसको नाम चाहिँ बेसिक html.html भनेर बनाऊ है। र यो बनाइसकेपछि चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ म सिम्पल तरिकाको HTML लेख्छु, त्यसपछि अब हामी यो HTML5 युज गरिरहेछ, र HTML5 को को चाहिँ सिन्ट्याक्स चाहिँ एकैचोटि कसरी भिजुअल स्टुडियो कोडमा ल्याउने भन्ने कुरा पनि सिक्छौँ है त। सबैभन्दा फर्स्टमा HTML बनाउनुहोस्, र HTML बनाएर चाहिँ HTML लाई इन्ड गरिदिनुहोस्। र HTML मा चाहिँ के हुन्छ भनेदेखि चाहिँ तपाईँले कुनै पनि एउटा ट्याग ओपन गरिरहनु भएको छ भनेदेखि चाहिँ त्यसलाई क्लोज गर्नुपर्छ के है। यहाँ HTML ओपन गऱ्यौँ, HTML क्लोज गऱ्यौँ। र HTML को दुईटा पार्ट हुन्छ, एउटा हेड एलिमेन्ट है, सो हेड हुन्छ एउटा, अर्को भनेको चाहिँ तपाईँको बडी भन्ने हुन्छ। यहाँ पनि के छ भनेदेखि हेडलाई ओपन गरेको छौँ, क्लोज गरेको छौँ, त्यसपछि बडीलाई ओपन गरेको छौँ, क्लोज गरेको छौँ है त। अलिकति स्क्रिन साइज मैले बढाइदिएँ तपाईँको लागि। र तपाईँको के गर्नु पर्यो भनेदेखि हेडमा चाहिँ तपाईँको टाइटलको कुराहरू लेखिन्छ, अनि त्यसपछि CSS लिङ्क, एक्सटर्नल CSS लिङ्क गरिरहनु भएको छ भने त्यो पनि युज गरिन्छ। त्यो कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। र अहिले चाहिँ हामी HTML को बेसिक सिन्ट्याक्समा मात्रै फोकस गरौँ। र हेडमा चाहिँ तपाईँको टाइटल भन्ने हुन्छ, र टाइटलमा चाहिँ हामी जे कुरा लेखिन्छ त्यही नै हाम्रो के हुन्छ भने वेबसाइटको नेम हुन्छ है त। र टाइटलमा चाहिँ अब HTML बेसिक भनेरै लेख्थ्यौँ न है, HTML BASIC, सो बेसिक भनेर लेख्थ्यौँ। त्यसपछि तपाईँको बडी इलिमेन्ट भन्ने हुन्छ, र बडी इलिमेन्टमा चाहिँ तपाईँले जे कुराहरू लेख्नुहुन्छ त्यो चाहिँ हाम्रो वेबसाइटको स्क्रिनमा देखिन्छ है त। सो वेबसाइटको स्क्रिनमा अथवा तपाईँको त्यो बडी पेजमा देखिन्छ। र फर इक्जाम्पल हामीले H1 भनेर एउटा कुनै, सो आई एम इनसाइड बडी भनेर लेख्यौँ भनेदेखि तपाईँको के हुन्छ भनेदेखि H1 भन्ने ट्याग एउटा भन्छ, र त्यो चाहिँ तपाईँको बडी भन्ने इलिमेन्टभित्र चाहिँ आएर बस्छ है त। र यही सेम कुरालाई चाहिँ हामीले अब वेबसाइटमा गएर चेक गऱ्यौँ भने पनि हुन्छ। र त्यसको लागि चाहिँ हामी यो कपी टेक्स्ट गर्छौँ, र कपी टेक्स्ट गरेर चाहिँ तपाईँ के गर्छौँ, एउटा यो फाइलभित्र राखिदिन्छु है। र तपाईँको यो वेबसाइट स्क्रिन भनेर पनि आइरहेछ। र यो तपाईँ HTML भित्र चाहिँ तपाईँले एउटा कुनै ट्याग नलेखी अब कुनै एउटा टेक्स्ट लेख्नु भयो भने पनि चल्छ है। जस्तै यसरी हाम्रो टेक्स्टहरू पनि चल्छ, तर यो कुरा चाहिँ रिकमेन्डेड होइन है। र तपाईँले यो गर्नुभयो भनेदेखि चाहिँ तपाईँ एज अ ब्याड वेबसाइटको स्ट्रक्चर बनाइरहनु भएको छ भन्ने कुरा बुझ्नु है त। र यही नै हो तपाईँको बेसिक सिन्ट्याक्स। र यो बेसिक सिन्ट्याक्सहरू चाहिँ हाम्रो HTML5 ले चाहिँ एकैचोटि दिन्छ, र अघि लेखेको कुराहरूलाई चाहिँ मैले एकैचोटि निकाल्नको लागि चाहिँ HTML गरेर मैले HTML5 गरिदिएँ भनेदेखि अहिलेको लेखेको कुराभन्दा बढी कुराहरू आयो है। र यहाँ मेटाहरू आइरहेछ, र यो मेटा भन्ने कुरा चाहिँ तपाईँको SEO-मा पछि तपाईँले सर्च इन्जिन अप्टिमाइजेसनमा हेल्प गर्छ। अरू कुरा त हामीले अगाडि नै हेरिसक्यौँ। र तपाईँले यहाँ H1 लेखेर हेलो वर्ल्ड लेखिदिनु भयो भने, अथवा खै के कुरा लेखेको थियो आइम इनसाइड HTML इनसाइड बडी भनेर लेखिदिनु भयो भने अहिलेकै सेम कुरालाई नि के हुन्छ, आइहाल्छ है त। यसलाई रिलोड गरिदियो भने आइम इनसाइड अ बडी हुन्छ। यही नै हो HTML को बेसिक सिन्ट्याक्स। अब नेक्स्ट स्लाइडतिर जाउँ। र नेक्स्ट स्लाइडमा चाहिँ तपाईँको के छ भने इलिमेन्ट in HTML भनिरहेछ है त। र element in HTML are the building block of web page made up of tags and contain in some common elements including the heading, paragraph, image, links, list, format, tables are elements। र जति पनि ट्यागहरू छन् हाम्रो HTML मा ती सबै इलिमेन्ट हुन्, र ट्यागहरू चाहिँ
हाम्रो प्रिडिफाइन ट्याग मात्रै युज गर्न पाइन्छ HTML मा है त। सो फर एक्जाम्पल हाम्रो h1 भन्ने एउटा ट्याग छ, त्यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ तपाईको हेडिङको चाहिँ हैन हेडिङको चाहिँ हाईएस्ट अर्डरमा राख्छ। त्यस्तै h2 भन्ने अर्को तपाईको ट्याग छ र I am h2 भनेर लेख्थ्यौं भनेदेखि यसको साइज चाहिँ तपाईको अलिकति डिक्रिज हुन्छ है त। तर HTML मा चाहिँ हामीले प्रिडिफाइन ट्यागहरु मात्रै युज गर्न पाइन्छ। जस्तो यो प्याराग्राफ युज गर्नु पर्यो भने p ट्याग छ हैन। त्यसपछि अरु अरु ट्यागहरु img इमेजको कुराहरु गर्नु पर्यो भने इमेज ट्याग छ। त्यसपछि भिडियोको कुराहरु गर्नु पर्यो भने भिडियो ट्याग छ हैन। अनि त्यसपछि तपाईलाई अब टेबल बनाउनु छ भनेदेखि टेबलको ट्याग छ। तर तपाईलाई मन लाग्दै जुन पाए त्यही ट्यागहरु युज गर्न पाइदैन। ल हेलो भनेर तपाईले ट्याग युज गर्दिनु भयो भने यसले कुनै पनि तपाईको वेबसाइटमा चाहिँ असर गर्दैन है। तर तपाईको यसको युजेज चाहिँ हाम्रो वेबसाइटमा हुँदैन। किन भनेदेखि यो हेलो भन्ने एउटा कुनै ट्याग नै छैन के HTML मा। हामीले अब कुनै टेक्स्ट यहाँ लेख्थ्यौं भने पनि त्यसले चाहिँ काम चाहिँ गर्दैन है त। र हामीले जहिले पनि HTML मा चाहिँ प्रिडिफाइन्ड ट्याग मात्रै युज गर्नुपर्छ र त्यो चाहिँ हाम्रो HTML को अफिसियल वेबसाइटमा लिस्ट गरिएको छ है त त्यो कुराहरु चाहिँ। अब नेक्स्ट स्लाइडतिर जाउँ। नेक्स्ट स्लाइडमा चाहिँ HTML को हेडिङ छ र हेडिङ चाहिँ हाम्रो के हो भने हेडिङ आर द टाइटल अर सब टाइटल दैट यु वान्ट टु डिस्प्ले अन अ वेब पेज है। तपाईलाई कुनै टाइटलहरु लेख्नु पर्यो अथवा कुनै कुराहरुलाई चाहिँ अब फोकस गरेर हैन टाइटल लेख्नु पर्यो भनेदेखि चाहिँ हामी हेडिङ भन्ने युज गर्छौं र हाम्रो वेबसाइटमा चाहिँ अथवा HTML मा चाहिँ हेडिङ नम्बर 6 सम्म छ। h1 भनेको हाईएस्ट है, यो चाहिँ अलिक ठूलो हुन्छ भने h6 भनेको चाहिँ एकदम स्लो सिम्पलेस्ट अथवा सानो हुन्छ है त। अब यही कुरालाई चाहिँ हामी HTML मा पनि गरेर हेरौँ र सबैभन्दा फर्स्टमा हामी h1 h2 h3 h4 h5 h6 को सर्भर बनाइहाल्छौं है त। हेडिङ 6। सो अब चाहिँ हामीले यसलाई रन गरायौं भनेदेखि है, यसलाई रन गराएर हैन रिलोड गर्यौं भनेदेखि चाहिँ तपाईको के छ h1 भनेको एकदमै बोल्ड पनि छ अनि एकदमै ठूलो पनि छ भनेदेखि h6 चाहिँ एकदमै सानो छ नि त हैन। सो यसरी चाहिँ हाम्रो वेबसाइटमा कहाँ युज गर्ने हैन। अब यसमा चाहिँ हाम्रो लोरेम भन्ने एउटा p ट्याग ओपन गरेर लोरेम भनेर लेख्यौं अनि लोरेम लेखेर यसरी गरेर हामीले हेर्यौं भनेदेखि चाहिँ तपाईको यो एउटा स्ट्रक्चर भयो नि त। हेडिङ यसरी राम्ररी देखियो नि त। सो यस्तो खालको हेडिङ चाहिँ हामी जहिले पनि टाइटल या सब टाइटल युज गर्नु पर्यो भनेदेखि h1 ट्याग अथवा हेडिङ ट्याग युज गर्छौं है त। त्यस्तै HTML प्याराग्राफ भन्ने हुन्छ र प्याराग्राफ ट्याग चाहिँ के हो भनेदेखि अलवेज स्टार्ट अन अ न्यू लाइन इन युजुअली अ ब्लक अफ स्टेटमेन्ट अथवा ब्लक अफ टेक्स्ट है। कुनै टेक्स्टहरुलाई चाहिँ ब्लक गर्नु पर्यो अथवा कुनै प्याराग्राफलाई चाहिँ न्यू लाइनबाट स्टार्ट गर्नु पर्यो भनेदेखि चाहिँ प्याराग्राफ ट्याग युज गर्छौं र प्याराग्राफ ट्यागको लागि चाहिँ p ट्याग भन्ने छ है त। त्यस्तै HTML प्याराग्राफमा चाहिँ pre भन्ने पनि हुन्छ र hr र br को कुरा पनि हामी बुझ्छौं है त। सबैभन्दा फर्स्टमा प्याराग्राफ बुझौं, त्यसपछि pre बुझौं र अनि hr र br को कुरा बुझौं है त। र अहिलेको टेक्स्टलाई म हटाइदिन्छु र नयाँ टेक्स्ट लेख्छु है त। सबैभन्दा फर्स्टमा चाहिँ म के लेख्छु भनेदेखि lorem लोरेम भनेर लेखेँ र मैले के गरे शिफ्ट हाने भनेदेखि यो टेक्स्ट आयो है। यो भनेको चाहिँ डमी टेक्स्ट आयो। अब यसलाई मैले रन गराए भनेदेखि चाहिँ तपाईको के हुन्छ एउटा स्ट्रेट लाइनमा आइराछ के। तर मेरो रिक्वायरमेन्ट चाहिँ के छ अरे भनेदेखि चाहिँ यो कहिलेकाहीँ चाहिँ हाम्रो रिक्वायरमेन्ट यही नै हुन्छ धेरै जस्तो केसमा। तर कहिलेकाहीँ चाहिँ रिक्वायरमेन्ट चाहिँ हाम्रो के हुन्छ भनेदेखि चाहिँ अब यहाँ चाहिँ 4 वटा स्पेस आओस् है। जस्तो यो पछि अथवा सेकेन्ड लास्टमा चाहिँ 4 वटा हैन, लास्ट भन्दा अगाडिको टेक्स्टमा चाहिँ यो कमा पछि चाहिँ 4 वटा स्पेस आओस् 1 2 3 4 है। तर यसलाई मैले सेभ गरेर रन गराइदिए भनेदेखि यहाँ कुनै पनि स्पेस आएन के। अब यो स्पेस ल्याउनु पर्यो भनेदेखि चाहिँ हामी के युज गर्छौं भनेदेखि चाहिँ pre भन्ने हुन्छ एउटा ट्याग HTML मा pre भन्ने र यो pre भन्ने ट्यागलाई चाहिँ ट्याग भित्र चाहिँ तपाई जे कुरा लेख्नुहुन्छ त्यो अटोमेटिकली उता देखाइदिन्छ के है। जस्तो ए भित्र चाहिँ हामीले 4 वटा 1 2 3 4 ल हटाइदिउँ। यो 4 वटा स्पेस छ भनेदेखि चाहिँ 1 2 3 4 वटा स्पेस छ भनेदेखि चाहिँ तपाईको उता पनि 4 वटा स्पेस देखाइदिन्छ के। अथवा 4 वटा स्पेस भनेको फर्स्टबाट 4 वटा स्पेस देखाइदियो के है। अब हामीले यस्तो खालको स्ट्रक्चर बनाउनु पर्यो हैन भनेदेखि चाहिँ हाम्रो के हुन्छ भने प्री फर्मेटेड टेक्स्ट भन्ने pre युज गरिन्छ र प्रीले चाहिँ हामीले जस्तो टेक्स्ट लेख्छौं त्यसलाई नै के गर्छ भनेदेखि चाहिँ नयाँ लाइनमा लगेर चाहिँ राख्दिन्छ है त।
अब हामीले यो प्रीको बारे पनि बुझ्यौँ। त्यसपछि हाम्रो बिआर ट्याग छ। अब जस्तो अब हामीलाई के गर्नुपर्ने छ भनेदेखि चाहिँ अब कुनै एउटा ठाउँबाट फर एक्जाम्पल यो ठाउँबाट चाहिँ नयाँ टेक्स्टमा चाहिँ जस्तो नयाँ लाइनमा चाहिँ गएर बस्नु पर्यो क्या। या त स्ट्रेट लाइनमै आएर बसिरहेछ अथवा होरिजेन्टल होइन, जबसम्म चाहिँ यो पेजको लाइन चाहिँ सिद्ध्याएको छैन तबसम्म गइरहेछ नि त। तर हामीलाई चाहिँ बिचबाट होइन, यहीँबाट चाहिँ नयाँ लाइनमा जानु पर्ने छ भनेदेखि चाहिँ हाम्रो बिआर ट्याग भन्ने छ र यसले बिआर ट्यागले चाहिँ ब्रेक गरिदिन्छ है त। सो ब्रेक गरिदिन्छ र न्यू लाइनमा लगेर राखिदिन्छ है त। र यसलाई रन गराउनुहुन्छ भनेदेखि चाहिँ यहाँ हेर्नु त, यहाँबाट ठ्याक्कसँगले तपाईँको ब्रेक गरिदियो है त। त्यस्तै अर्को हाम्रो एचआर भन्ने ट्याग थियो र एचआर भन्ने ट्यागले चाहिँ के गर्छ भनेदेखि फर एक्जाम्पल मैले यहाँ एचआर लेख्थेँ। सो एचआर भन्ने लेख्थेँ र यो एचआरलाई फेरि यहाँ तल लगेर मैले क्लोज गरेँ है। अथवा क्लोज गरेँ भने ओपन र क्लोज एउटा सिङ्गल नै हुन्छ यो है, यसलाई क्लोज गरिरहनु जरुरी छैन है त। र एचआर लेख्थेँ भनेदेखि चाहिँ तपाईँको के हुन्छ, यो दुईटा लाइन आइरहेछ है। यस्तो खालको लाइनहरू बनाउनु पर्यो एउटा कुनै प्रिडिफाइन्ड प्याराग्राफमा भनेदेखि चाहिँ तपाईँ एचआर भन्ने युज गर्नुहुन्छ एचआर भन्ने ट्याग। र तपाईँको यसरी हाम्रो प्याराग्राफ एचटिएमएल प्याराग्राफ पनि सिद्धियो है। त्यसपछि टेक्स्ट फर्मेटिङको बारे बुझ्छौँ र टेक्स्ट फर्मेटिङ कन्टेन सेभरल एलिमेन्ट फर डिफाइनिङ द टेक्स्ट विथ स्पेसल मिनिङ। फर्स्टमा भनेको बी छ, बोल्ड, त्यसपछि स्ट्रङ होइन, बोल्ड गर्ने स्ट्रङ गर्ने हेर्दाखेरि चाहिँ सेम देखिन्छ तर स्ट्रङ भनेको चाहिँ इम्पोर्टेन्ट टेक्स्ट, बी भनेको बोल्ड टेक्स्ट, आई भनेको इटालिक, एम भनेको इम्फेसाइज टेक्स्ट, मार्क भनेको मार्क गर्ने काम भयो, स्मल र स्मल बनाउनु पर्यो भने स्मल टेक्स्ट हुन्छ, डिएल बनाउनु पर्यो भने डिलिट टेक्स्ट, आइएनएस इन्सर्टेड टेक्स्ट, त्यसपछि तपाईँको सब र सुपरस्क्रिप्ट है। र यो कुरालाई हामीले एचटिएमएलमा गएर हेर्ने हो भनेदेखि चाहिँ तपाईँको यो सिम्पल कुराहरू हो। जस्तो तपाईँलाई कुनै पनि एउटा टेक्स्टलाई चाहिँ बोल्ड गर्नु पर्यो है भने चाहिँ बी ट्याग लेखेर चाहिँ हेलो बोल्ड आइएम बोल्ड भनेर लेखिदिनु भयो भनेदेखि चाहिँ तपाईँको के हुन्छ भने बोल्ड आउँछ क्या, टेक्स्टहरू चाहिँ बोल्ड स्क्रिनमा आयो। त्यस्तै यही सेम कुरालाई चाहिँ तपाईँले यसलाई नि कपी गरौँ र कपी गरेर चाहिँ तल लगेर राख्थ्यौँ र यो बोल्डको ठाउँमा चाहिँ हामी के गरौँ भने स्ट्रङ एसटिआरओएनजी स्ट्रङ गरिदिउँ। त्यस्तै यहाँ पनि एसटिआरओएनजी स्ट्रङ नै गरिदिउँ है। र यसलाई गरिदिउँ भने पनि यसको पनि के छ, यो जस्तो स्ट्रक्चरमा छ पछाडिको पनि स्ट्रक्चर सेम छ। तर बोल्ड भनेको चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ बोल्ड बनाउनु पर्यो भने बी ट्याग युज गर्छौँ भने, कुनै कुरालाई चाहिँ अलिकति इम्पोर्टेन्ट भनेर एम्फेसाइज गर्नु पर्यो भनेदेखि चाहिँ स्ट्रङ भन्ने ट्याग युज गर्छौँ है त। त्यस्तै अर्को ट्याग छ इटालिक ट्याग, र इटालिक ट्यागलाई चाहिँ यहाँ पनि ब्रेक गर्दै जाउँ होइन। टेक्स्टहरूलाई आइएम बोल्डको ठाउँमा चाहिँ आइएम स्ट्रङ भनेर लेख्थ्यौँ है। त्यसपछि यसमा जाउँ र बिआर ट्याग नै ओपन गरेर आई ट्याग ओपन गरेर आइएम आइटिएलाई इटालिक गरिदिउँ भने चाहिँ कुनै पनि एउटा टेक्स्टलाई चाहिँ इटालिक फर्मेटमा राख्नु पर्यो भनेदेखि चाहिँ हामी के युज गर्ने रहेछौँ, आई ट्याग युज गर्ने रहेछौँ। त्यस्तै हामी ब्रेक गरौँ र ब्रेक गरेर चाहिँ हाम्रो नेक्स्ट ट्याग भनेको इएम छ र इएम ओपन गरेर इएमपिएचएएसआई एम्फसाइज टेक्स्ट भनेर लेख्नु है। र यसलाई रन गरेर हेर्नुहुन्छ भनेदेखि चाहिँ यो पनि तपाईँको इटालिक जस्तै नै छ है, तर इम्फसाइज टेक्स्ट हो है त। इएम भनेको इम्फसाइज टेक्स्ट, आई भनेको इटालिक टेक्स्ट, बट प्रिफर इएम ओभर इआई है। आई जस्तो इटालिक टेक्स्ट भन्दाखेरि आई भन्दा इएम चाहिँ प्रिफर गर्नु म सजेस्ट गर्छु है। नेक्स्ट छ तपाईँको मार्क टेग, र मार्क ट्यागले चाहिँ तपाईँको कुनै पनि एउटा टेक्स्टलाई चाहिँ मार्क गरिदिन्छ क्या, जस्तो कुनै कलरहरू राखेर। सो आइएम मार्क भनेर लेख्यौँ, आइएम एम केइडी मार्क भनेर लेख्यौँ भनेदेखि चाहिँ तपाईँको यो टेक्स्टलाई चाहिँ मार्क भयो क्या येल्लो कलरले है। त्यस्तै नेक्स्ट कुराहरू आउँछ डिएल, सो डिलिट टेक्स्ट, र डिलिट टेक्स्ट गरिदिउँ भनेदेखि चाहिँ तपाईँको बिचमा क्रस भएर आउँछ डेल टेक्स्ट भनेर, आइएम डिलिटेड भनेर राख्थ्यौँ है। र यो गर्नुभयो भने चाहिँ यो तपाईँको स्क्रिनमा चाहिँ यसरी के छ भने यो क्रस भएर आइरहेछ होइन टेक्स्टहरू। त्यस्तै नेक्स्ट चाहिँ तपाईँको ट्याग कुन छ भनेदेखि आइएनएसआरटी आइएनएस इन्सर्ट भन्ने ट्याग छ, आइएनएसआरटी इन्सर्टेड भन्ने ट्याग छ। र यसमा चाहिँ तपाईँको के छ भनेदेखि अन्डरलाइन देखाइरहेछ, तर यस्तो टेक्स्ट चाहिँ इन्सर्टेड हो भनेर हामीले स्पेसिफाई गर्नु पर्यो भने आइएनएस ट्याग छ। त्यस्तै हाम्रो अर्को सब स्क्रिप्ट र सुपर स्क्रिप्ट भन्ने छ। र जस्तो सब लेखेर हामीले के गर्यौँ भनेदेखि सबले चाहिँ तपाईँको यास टू हो जस्तो बनाउनु पर्यो अरे। फर इक्जाम्पल तपाईँलाई भने यास लेख्नुभयो अनि त्यसपछि यहाँ टू लेखेर ओ लेख्नुभयो भने सब स्क्रिप्टको काम गर्छ। जस्तो यसरी
नयाँ यास टु तल कुनै टेक्स्ट भन्दा चाहिँ अर्डर भन्दा चाहिँ अलिकति तल ल्याउनु पर्यो कुनै टेक्स्टलाई भने चाहिँ हामी सब भन्ने युज गर्छौं सब स्क्रिप्ट त्यस्तै सुपर स्क्रिप्ट भन्ने हुन्छ र सुपर स्क्रिप्टमा चाहिँ बीआर ट्याग ओपन गरेर चाहिँ एसयुपी भन्ने सुपर स्क्रिप्ट भन्ने छ र स्क्वायरमा कुनै पनि कुरा राख्नु पर्यो ए स्क्वायर प्लस बी स्क्वायर ए स्क्वायर प्लस एसयुपी अनि त्यसपछि भनेको बी प्लस बी स्क्वायर है बी बी स्क्वायर है अब यो फर्ममा लगेर राख्नु पर्यो अरे फर एक्जाम्पल तपाईले कुनै पनि ए स्क्वायर प्लस बी स्क्वायर सो स्क्वायरको फर्ममा युज गर्नु पर्यो भन्ने चाहिँ तपाईको सुपर स्क्रिप्ट भन्ने छ है त त्यस्तै हामी अगाडि बढौं र तपाईको के छ भनेदेखि मार्क्यु ट्याग छ र मार्क्यु ट्यागले चाहिँ कसरी काम गर्छ भने एलिमेन्ट दैट क्रिएटेड द स्क्रोलिङ टेक्स्ट अर इमेजेस डिस्प्ले इन अ वेब पेज है र तपाईको मार्क्यु ट्याग युज गर्नको लागि चाहिँ तपाईले मार्क्यु भन्ने लेख्ने त्यसपछि बिहेभियर डाइरेक्सन र तपाईले मार्क्यु क्लोज गरेर यहाँ टेक्स्ट लेखिदिनु भयो भने त्यो टेक्स्ट चाहिँ यसरी नै के हुन्छ भनेदेखि एउटा वेब पेजमा चाहिँ यसरी नै टेक्स्टहरु चाहिँ स्क्रोल हुँदै जान्छ है त र यही सेम कामलाई चाहिँ हामी एचटीएमएल मा पनि हेरौं फर एक्जाम्पल जस्तो यो ए स्क्वायर प्लस बी स्क्वायरलाई चाहिँ हामीले मार्क्यु गर्नु थियो भनेदेखि चाहिँ मार्क्यु भनेर लेख्छौं है सबैभन्दा फर्स्टमा एमएआरक्यु मार्क्यु भनेर लेख्ने र मार्क्यु भनेर लेखिसकेपछि चाहिँ यो मार्क्यु ओपन र क्लोज भएको बिचमा यहाँ लगेर हामीले त्यो h1 र h2 लाई हाल्दियौं भनेदेखि र बिहेभियरलाई चाहिँ स्क्रोलमा राख्दियौं र डाइरेक्सनलाई चाहिँ हामी लेफ्ट भनेर राख्दियौं है सो लेफ्ट राइट टप बटम भन्ने हुन्छ र यसलाई चाहिँ हामीले रन गरेर हेर्यौं भनेदेखि चाहिँ यसरी हाम्रो टेक्स्ट चाहिँ के छ भनेदेखि चाहिँ यहाँ लेफ्टमा आइराछ के है सो त्यस्तै हाम्रो राइटमा लग्दाखेरि पनि चल्नु पर्ने हो सो टेस्ट गरेर हेरौं राइटमा गयो के कुनै एउटा टेक्स्ट है भिडियो अफ एचटीएमएल चाहिँ यहाँ हेर्नुहुन्छ थ्यांक यू सो मच